हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा। आज हामी फेरि पर्सेन्टेजसँग रिलेटेड केही क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ। लास्ट टाइम हामीले केही सानसाना बेसिक क्वेसन्सहरू पनि गरेका थियौँ, बेसिक कुराहरू सिक्यौँ। सो आज भने हामी केही अलिकति डिफ्रेन्ट टाइपका क्वेसन्सहरू डिस्कस गर्नेछौँ, जुन तपाईँहरूको यहाँ एक्सर्साइजमा भएका क्वेसन्सहरू। जस्तै हामीहरूलाई भनिएको छ यहाँ देयर आर 420 स्टुडेन्ट्स इन अ स्कुल। एउटा स्कुलमा 420 जना स्टुडेन्ट्स छन् अरे। 420 जनामा हामीहरूको 420 जना स्टुडेन्ट, जसमा हामीहरूको 40%, 420 जनामा अब 40% स्टुडेन्ट चाहिँ हामीहरूको गर्ल्स छन् भनेर भनेको छ। र हामीहरूलाई भन्छ फाइन्ड द नम्बर अफ गर्ल्स र नम्बर अफ बोइज भनेर भनेको छ। पहिलेको एक्सर्साइजमा हामीले नम्बर अफ बोइज र नम्बर अफ गर्ल्स निकालेर पर्सेन्टेजमा क्यालकुलेट गरेका थियौँ। सो यहाँ चाहिँ अलिकति ठ्याक्कै उल्टो जस्तो छ होइन। सो राम्रो क्वेसन छ। यस्तै टाइपको क्वेसन्सहरू चाहिँ तपाईँले एक्जाममा सोधिएका हुन्छन्, एक्जाममा पनि सोधिने भनेको यस्तै टाइपका क्वेसन्सहरू। सो जस्तै कि हामीहरूको यहाँ अब हामीहरूको फर्स्ट अफ अल हामीलाई गिभन के छ, गिभन जे कुरा छ त्यसलाई चाहिँ सट्ट लेखिहाल्ने क्या पहिला। सो जस्तै कि हामीहरूको यहाँ गिभन भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ हामीहरूको 420। सो टोटल नम्बर अफ स्टुडेन्ट्स 420, जसमा हामीहरूको 40% अफ गर्ल्स छन्। सो पर्सेन्टेज अफ गर्ल्स हामीहरूको 40% केटी छन्। सो 40% केटीहरू जुन छन्, त्यो 40% केटीहरू भनेको हामीहरूको कतिमा 40% हो मैले भन्न खोजेको हो। जस्तै कस्तो भने हामीहरूको नम्बर अफ स्टुडेन्ट्स, जस्तै कि मलाई ल मान्नुहोस् लेट एक्स बी दी नम्बर अफ गर्ल्स, नम्बर अफ गर्ल्स कति छन् अरे, एक्स छन्। अब मलाई नम्बर अफ गर्ल्स एक्स छन् भने मलाई यो एक्स नम्बर अफ गर्ल्सको पर्सेन्टेज निकाल्नु पर्यो भने कसरी निकाल्छु म, एक्स बाई 420 इन्टु 100% हो कि होइन। सो इज इक्वल्स टु 40%, किनकि हामीहरूलाई यो टोटलबाट आउने पर्सेन्टेज जुन छ त्यो कति पर्सेन्टेजसँग इक्वल हुनुपर्छ त, 40%सँग इक्वल हुनुपर्छ। सो अब जसमा हामीहरूको यहाँ 0 क्यान्सल आउट, 2 5 जा 10, 2 21 जा 42। सो एक्स इज इक्वल्स टु 40 इन्टु 21 अपन 5, 5 1 जा 5, 5 8 जा 40, 5 8 जा 40। सो यो हुने भयो हामीहरूको 8 इन्टु 21 भनेको 8 16, 168। टोटल नम्बर अफ गर्ल्स कति रहेछन्, 168 रहेछन्। सो हामीहरूले यसलाई यस्तो नगरेर अर्को तरिकाबाट पनि गर्न सक्छौँ है। कुरा एउटै हो, तर यसरी नगरिकन हामी के पनि गर्न सक्छौँ भने हामीहरूको नम्बर अफ गर्ल्स यो पनि नगरिकन, यहाँ लेट नै नगरिकन पनि हामीहरू यसलाई सल्भ गर्न सक्छौँ। सो नम्बर अफ गर्ल्स कति छन् त, नम्बर अफ गर्ल्स भनेको हामीहरूको 40% अफ 40% कतिमा 40% हो, 420 मा। टोटल नम्बर अफ स्टुडेन्ट्स हामीहरूको 420 हो। 420 स्टुडेन्ट्सहरू मध्येमा 40% स्टुडेन्ट चाहिँ हामीहरूको गर्ल्स हो, त्यही त हामीहरूको नम्बर अफ स्टुडेन्ट्स हो कि होइन त। सो त्यसै गरी अब मैले यो पर्सेन्टेजलाई चाहिँ फ्र्याक्सनमा चेन्ज गरिदिन्छु। सो यो हुने भयो हामीहरूको 40/100 इन्टु 420 अफ भनेको। सो 0 क्यान्सल आउट, 0 क्यान्सल आउट, 42 इन्टु 4, 42 इन्टु 4 भनेको कति हुने, 4 2 जा 8, 4 4 जा 16, 168 गर्ल्स। एन्सर एउटै आयो। सो अब हामीहरूको यहाँ नम्बर अफ बोइज निकाल्नको लागि मैले फेरि क्यालकुलेट गरिरहनु पर्दैन। सो द नम्बर अफ बोइज नम्बर अफ बोइज कति हुने भयो,
टोटल छ हामीहरुको 420 स्टुडेन्ट्स 420 मा 160 गर्ल्स बाँकी रहेका बोइज भनेपछि 420 बाट 168 लाई हामीले घटाइदियौ भने हामीले नम्बर अफ बोइज पाउँछौं सो 0 बाट 8 घट्दैन सो क्यारी लिने भयो क्यारी भनेपछि 10 10 - 8 2 देन 1 बाट 6 घट्दैन फेरि यसले क्यारी लिने भयो 11 - 6 11 - 6 भनेको हुने भयो हामीहरुको 5 सो 3 बाँचेको छ भने 3 - 2 सरी 3 - 1 2 252 420 स्टुडेन्ट्सहरु मध्येमा 252 चाहिँ हामीहरुको नम्बर अफ बोइज रहेछ र 168 चाहिँ गर्ल्स रहेछन् टोटल नम्बर अफ स्टुडेन्ट्समा सो यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेक्स्टमा एउटा अर्को क्वेशन हेरौं एक्सरसाइजमा भएको क्वेशन्स सो यसरी चाहिँ हामीले यहाँ भएका क्वेशन्सहरुलाई डिस्कस गर्छौं यसरी हामीले सल्भ गर्छौं सो इजी छ जस्तै कि अब यहाँ हेरौं है हामीहरुलाई क्वेशन दिएको छ यहाँ मिस्टर कार्की अर्न्स RS 9600 इन अ मन्थ मिस्टर कार्की छन् एकजना मिस्टर कार्कीले एक महिनामा कति कमाउँछन् अरे थाहा छ 9600 मात्र RS 9600 कमाउँछन् अरे सो Mr. Karki, question number B. Mr. Karki earns RS 9600 in a month. 9600 in a month. He spends 15% of his earning 15% of his earning on the education र त्यसै गरी on the education of his children on the education of his children and 25% on food 25% on food सो जस्तै फर्स्ट अफ अल चाहिँ क्वेशनलाई चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है क्वेशनलाई नबुझिकन कहिले पनि म्याथको क्वेशन्सहरु यस्तो टाइपको क्वेशन्सहरु त अझ झन् यस्तो टाइपको क्वेशन्सहरुलाई चाहिँ हामीले नबुझिकन क्वेशनलाई हामीहरुले क्वेशनमा के दिएको छ बुझ्ने कुरा भनेको जस्तै कि अब के दिएको छ के चाहिँ हामीहरुले क्वेशनमा क्याल्कुलेट गर्नुपर्ने छ सो कसरी चाहिँ क्याल्कुलेट गर्ने अनि त्यससँग रिलेटेड केही फर्मुलाहरु छ भने टक्क त्यो फर्मुलाहरुलाई पहिले याद गर्ने सो आफूले फर्स्ट देखि लास्ट सम्म दिमागमा चाहिँ यो क्वेशन फर्स्ट अफ अल सल्भ हुनुपर्छ ओभरभ्यूको हिसाबमा मैले यो पछि यो गर्छु यो पछि यो गर्छु भनेर सो त्यति कुरा दिमागमा क्लियर नहुन्जेल चाहिँ क्वेशनलाई सुरु नै गर्ने हैन है डज ही सेभ इन अ मन्थ भनेर भनेको छ है सो अहिलेलाई हेरौं यति नै हेरौं अहिले सो जस्तै कि हामीहरुलाई क्वेशनमा के भनेको छ फर्स्ट अफ अल हेरौं मिस्टर कार्की अर्न्स RS 9600 इन अ मन्थ मिस्टर कार्कीले 9600 रुपैयाँ कमाउँछन् अरे एक महिनामा र त्यसैगरी he spends 15% of his earning on the education of his children and 25% on food र उहाँले चाहिँ 15% आफ्नो कमाईको 15% पैसा चाहिँ आफ्नो बच्चा बुच्चीहरुको एजुकेसनमा चाहिँ खर्च गर्नुहुन्छ अरे र त्यसपछि गएर 25% पैसा चाहिँ हामीहरुको आफ्नो अब बाँच्नको लागि खाना खानु पर्यो सो त्यो खानामा पनि उहाँले 25% चाहिँ खर्च गर्नुहुन्छ अरे र हामीहरुलाई यहाँ सोधिएको छ फाइन्ड हिज टोटल एक्सपेन्स अन एजुकेसन एन्ड फुड उहाँले चाहिँ बच्चाहरुको एजुकेसनमा खर्च र फुडमा कति खर्च गर्नुहुन्छ महिनामा त्यो क्याल्कुलेट गर भनेर भनेको छ र त्यसपछि आएर हाउ मच डज ही सेभ इन अ मन्थ र उहाँको चाहिँ त्यो खर्च गरिसकेपछि सेभिङ चाहिँ कति हुन्छ त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ र त्यसैगरी क्वेशन नम्बर 3 पनि यहाँ सोधेको छ हाउ मच डज ही सेभ इन अ इयर र उहाँले एक वर्षमा चाहिँ कति सेभिङ गर्नुहुन्छ होला त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ
सो हामीहरूको यहाँ सो 1 वर्षमा कति कमाउनुहुन्छ त्यो क्याल्कुलेट गर भनेर भनेको छ। सो त्यसै गरी क्वेसन नम्बर 4 मा सोधेको छ इफ ही स्पेन्ड्स, चारवटा क्वेसन छ एउटै क्वेसनमा। इफ ही स्पेन्ड्स, यो क्वेसनलाई राम्रोसँग बुझ्यो हामीहरूको सबै क्वेसन्सहरु हामी इजिली गर्न सक्छौँ। 80% अफ हिज एनुअल सेभिङ, र उहाँले वर्षभरि जति सेभिङ गर्नुहुन्छ नि, क्वेसन नम्बर 4 मा हामी टोटल सेभिङ उहाँको मिस्टर कार्कीको कति छ त्यो निकाल्छौँ। र क्वेसन नम्बर 5 मा हामीहरूलाई सोधेको छ उहाँको त्यो वर्षभरिको जति पनि सेभिङ छ त्यो सेभिङबाट चाहिँ 80% पैसा चाहिँ उहाँले जमिन किन्नको लागि खर्च गर्नुहुन्छ अरे। व्हाट इज द कस्ट अफ द ल्यान्ड, व्हाट इज द कस्ट अफ द ल्यान्ड, र त्यो जमिनको पैसा चाहिँ कति पर्छ होला, त्यो जमिनलाई कति रुपियाँको चाहिँ त्यो जमिन रहेछ क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हेर्छौँ हामीहरूलाई यहाँ दिएको कुराहरू। अर्निङ अफ मिस्टर कार्की इन अ month RS 9,600 र उहाँले चाहिँ महिनामा कमाउनुहुन्छ 9,600 रुपियाँ, र 15% पैसा चाहिँ उहाँले बच्चा बुच्चीको एजुकेसनमा खर्च गर्नुहुन्छ। spends on education RS लेखेछु 15% पैसा। %, र त्यसै गरी spends on फुडमा कति खर्च गर्नुहुन्छ 25%। भनेपछि फर्स्ट अफ अल त हामीहरूले उहाँको महिनामा टोटल खर्च हुने कति रहेछ त्यो क्याल्कुलेट गर्नु पर्यो। सो 15% भनेको कति हो? सो spends on एजुकेसनमा उहाँले खर्च गर्नुहुन्छ 15% अफ के को 15% कतिबाट 9,600 बाट 15% भनेको कति हुन्छ त्यो हेरौँ। सो 15% 9,600 को भनेपछि 15/100 इन्टु 9600, 0 दुईटा 0 क्यान्सल आउट। सो 15 इन्टु 96 भनेको कति हुन्छ? 15 इन्टु 96 1440 रुपियाँ। RS 1440 1440 रुपियाँ चाहिँ उहाँले एजुकेसनमा खर्च गर्नुहुँदो रहेछ, र 25% चाहिँ आफ्नो टोटल अर्निङबाट 25% चाहिँ उहाँले खर्च गर्नुहुन्छ फुडमा भने। spends on food, फुडमा कति खर्च गर्नुहुन्छ 25% भनेपछि 25% अफ 9,600, 25% अफ 9,600। सो यो भनेको हामीहरूको 25/100, 25 4 100 इन्टु RS 9,600। सो यो भन्दा सजिलो मलाई सजिलो चाहिँ के हुन्छ त्यतैतिर जाऊँ न है। सो इन्टु 9,600 हुन्छ, तर हामीहरूको 25/100 मैले 25 ले काटिन, दुईटा 0 काट्दिएँ ल। 25 इन्टु 96 भनेको कति हुने? सो 25 इन्टु 96 भनेको 2,400 रुपियाँ। 2,400 रुपियाँ चाहिँ उहाँ खर्च हुँदो रहेछ खानामा। भनेपछि टोटल खर्च चाहिँ कति हुँदो रहेछ त? फाइन्ड इज टोटल एक्सपेन्स अन फुड एन्ड एजुकेसन एन्ड फुड। टोटल एक्सपेन्स 1 नम्बरको टोटल एक्सपेन्स अन फुड एन्ड एजुकेसन। फुड र एजुकेसनमा उहाँको टोटल खर्च कति हुँदो रहेछ त? RS 2,400 प्लस 1,440 रुपियाँ। भनेपछि टोटल खर्च कति भयो त? 0,483 3,840 रुपियाँ चाहिँ टोटलमा खर्च भइरहेछ। 3,840 रुपियाँ खर्च भइरहेछ 9,600 मा भने
उहाँको मन्थली सेभिङ कति भयो त? क्वेशन नम्बर 2, सेभिङ इन अ मन्थ, एक महिनाको सेभिङ कति भयो त? RS 9600 minus 3840, so minus 9600, 7200 रुपये, 7000, so 9600 minus 3840, so 5740 रुपये, 60 रुपये, 5760 रुपये चाहिँ उहाँको मन्थली सेभिङ हुँदो रहेछ। भनेपछि उहाँले वर्षभरिमा कति सेभिङ गर्नु हुँदो रहेछ त? सो सेभिङ इन अ इयर, सेभिङ इन अ इयर, सो हरेक महिना उहाँले 5740 रुपये जम्मा गरेपछि एक वर्षमा कति जम्मा हुने भयो? 5760 इन्टु 12, सो RS कति जम्मा हुने भयो हेरौँ है, इन्टु 12, किनकि एक वर्षमा 12 महिना हुन्छन्, 69,120, सो 69,120 रुपये चाहिँ उहाँले एक वर्षमा सेभिङ गर्न सक्नुहुँदो रहेछ। र त्यो सेभिङ मध्येमा चाहिँ 80%, त्यसको 80% पैसा चाहिँ फेरि कहाँ खर्च गर्नुहुन्छ अरे? त्यो वर्षभरिमा त्यति सेभिङ भइसकेपछि 80% चाहिँ उहाँले जमिन किन्नको लागि खर्च गर्नुहुन्छ। सो जमिन किन्नको लागि खर्च गरिसकेपछि 80% भनेपछि त्यो जग्गाको भाव कति रहेछ त्यो क्याल्कुलेट गर भनेर भनेको छ। सो नाउ कस्ट अफ द ल्यान्ड, कस्ट अफ द ल्यान्ड कति हुने भयो? 80% अफ RS 69,120, so 80/100 into RS 69,120, 0 0 0 0 क्यान्सल आउट, सो यो हुने भयो हामीहरूको 6,912 इन्टु 8 भनेको 55,286, 55,296 रुपिस रहेछ। त्यो जमिनको पैसा कति रहेछ थाहा छ? 55,296 रहेछ भनेर हामीहरूले यसरी इजिली क्याल्कुलेट गर्न सक्छौँ। र यदि तपाईहरूले यस क्वेसनमा कहीँ कतै पनि बुझ्नु भएको छैन भने तपाईहरूले सोध्न सक्नुहुन्छ है। र त्यसै गरी अब तपाईहरूले यो टाइपको क्वेसनलाई तपाईहरूले एक्चुअली बुझ्नुभयो र यो टाइपको क्वेसन्सहरूलाई चाहिँ तपाईहरूले म्याक्सिमम प्र्याक्टिस गर्नुभयो भने तपाईहरूलाई अरू टाइपको क्वेसन्सहरूमा चाहिँ गाह्रो हुँदैन है, किनकि यसमा थोरै गाह्रो टाइपको क्वेसन्स भनेको यही नै हो। र त्यसै गरी एउटा सानो छोटो मिठो क्वेसन हेरौँ न त है। जस्तै कि हामीहरूलाई यहाँ सोधिएको छ होल क्वान्टिटी भ्याल्यु अफ प्रोडक्ट सर्टेन पर्सेन्टेज गिभन। सो हामीलाई भनिएको छ यहाँ 64% अफ इन्कम इज RS दिस। सो हामीहरूले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको चाहिँ भ्याल्यु हो है, हामीहरूले क्याल्कुलेट गर्नुपर्ने भनेको भ्याल्यु। सो जस्तै कि हामीहरूलाई यहाँ दिएको छ, हामीलाई क्वेसनले भनेको छ फाइन्ड दी होल क्वान्टिटी निकाल भनेर भनेको छ। सो 4% अफ अ सम RS 12, 4% अफ अ सम RS 12, सो कति हुने भयो त यो? 4/100 इन्टु RS 12 हुन्छ कि अरू केही चिज नै हुन्छ? यो यस्तो भनेको होइन है। यहाँ के भनेको थाहा छ? यहाँ क्वेसनलाई चाहिँ राम्रोसँग हेरौँ है। यहाँ के भनेको भने 4% अफ अ सम RS 12 भनेर भनेको छ। हामीहरूलाई यहाँ होल क्वान्टिटी निकाल भनेर भनेको छ नि। यो होल क्वान्टिटी भनेको चाहिँ यो सम निकाल भनेर भनेको हो, सम निकाल भनेर भनेको हो। सो यो टोटल सममा चाहिँ 4% भनेको चाहिँ हामीहरूको RS 12 हो। 4% भनेको RS 12 हो, यानी कि 4% अफ समलाई हामीहरूले यदि x भन्यो भने इज इक्वल्स टु RS 12 हो। सो 4/100 इन्टु x इज इक्वल्स टु RS 12 हुन्छ, बरु यस्तो चाहिँ हो। सो x इज इक्वल्स टु RS 12 इन्टु 100
डिवाइडेड बाई 4 4 1 जा 4 4 3 जा 12 सो यो हुने भयो हामीहरुको therefore x is equals to rs 3 into 100 300 सो हामीहरुको टोटल सम कति रहेछ थाहा छ टोटल सम रहेछ हामीहरुको पैसा टोटल रहेछ 300 र 300 मा हामीहरुको 12 रुपैयाँ भनेको कति पर्सेन्ट रहेछ थाहा छ 4% यहाँ दिए जस्तै सो त्यसैगरी यस्तै टाइपको एउटा अर्को क्वेशनलाई हेरौं 25% of people are 240 men are 240 men अब यहाँ के भनेको छ हामीहरुलाई यहाँ चाहिँ हामीहरुलाई टोटल पिपल चाहिँ कति छन् थाहा छैन तर टोटल पिपलमा हामीहरुको 240 जना चाहिँ म्यान छन् अरे र त्यो 240 जना टोटलमा त्यो 240 जना भनेको चाहिँ हामीहरुको पर्सेन्टेजमा दिएको छ र त्यो पर्सेन्टेज छ हामीहरुको 25% सो 25% of x is equals to rs 240 men 240 men सो यो हुने भयो हामीहरुको 25/100 into x is equals to 240 so 25 1 जा 25 25 4 जा 100 x by 4 is equals to 240 so यो हुने भयो हामीहरुको x भनेको कति हुने भयो 240 into 4 so 0 16 6 1 8 9 960 टोटल मान्छे कति जना रहेछन् त 960 जना रहेछ सो यस्तो टाइपको क्वेशन्सहरु चाहिँ तपाईलाई एक्जाममा सोध्न सकिन्छ सर्ट क्वेशन्सहरुमा सो ध्यान दिएर गर्नु होला सो हामीहरुको पर्सेन्टेजमा तपाईहरुले पढ्नु पर्ने भनेको यति नै हो सो अहिलेलाई हामी यति नै गर्छौं थ्यांक यू